मुखको पनि छ नि हिलो त्यही बुझ्ला नि हिलो होइन त हिलो होला लोको भी एपा लोको मुखको के छ बाछन खनिने नि नो हजुर वो मोटर काम इनको त बाछो भन्छ है जति छि तर हो मको अर्कन ठुलो गरी यहाँ लठार मुका तु या नि आपिति नि आमचा साता खान्छ यार पनि हो एपा नको छ साता खाइ इसी राप मासी भासी ए मुतु निको चाहिँ नो नो भइ सक्यो कासो त छ नि या राजा थामानी होला नि कहिले हो लोको किन जाको कहिले हो लोको कति कहिले कस्तो हुँदैछ है यसरी छिरछिर घुमाऊ म त गइहाल्छु नि दादा केले पनि नसक्ने यसरी मैले यसरी नजा Anak rezeki ni sari ni pilih mana tiga kasti. काममा भन्छु गर छ नि म बिसिम बिमेका तु नि लाभ नि नपाए अब इसी न तोय त तोय कि पनि एपा मलाई अर्को फला सोध्छु कि लाभ सिटार बन्द फुबले त एक्लै पो मर्नु भए गरे त्यति बेला त बिस्तारै भाइमान अनि भरै थियो फेरि एक्लै अनि हामीले बत्यो भने यस्तो नजाने त कहाँ सकिन्छ जानिन्छ कसो बुन्नु पर्यो भने कम ध्यान राख्नु परेको हो त्यो यसो खुकुरी छ त्यो रिजे त्यो म गन हिजो दिसी बाकु कसैले काटेको यही गम्मा छ मेरो गीत चाहिँ या गाची बन्नु मामा ए फेरि देखेकै भनेपछि तपाईँ चाहिँ राख्नु न क्यामेरा हुनुपर्ने हो कि नाना कौन छोट अलि मुंह को तू नाना ठीक का दामी रहेछ म नाज भाइ हजुर नाना भाइ दियो दुख्यो दुई जा त त्यो पछाडि पनि यो स्थान नै ल होला मन त आइहाल्छ यो सुकाउ यो के सुकाउ चित्रतिर यो हिलो छ नमुतु कला